नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। क्रिप्टो करेन्सी एक स्वतन्त्र मुद्रा हो जसको कुनै मालिक हुँदैन। न त यो कसैको एकाधिकार वा नियन्त्रणमा नै हुन्छ। यो न त कुनै देश, न त राज्य, न कुनै सरकारद्वारा नै सञ्चालित हुन्छ। क्रिप्टो करेन्सी डिजिटल मुद्रा हो जो भौतिक स्वरूपमा नपाए पनि वस्तु किन्न वा सेवामा प्रयोग गर्न भने सकिन्छ। तर नेपालमा क्रिप्टो करेन्सी गैर कानुनी मानिन्छ। तथापि पछिल्ला दिनहरूमा क्रिप्टो करेन्सीमा नेपालीको संलग्नता बढ्दै गएको छ। क्रिप्टो करेन्सीको किनबेचमा संलग्न हालसम्म 15 जना कारबाहीमा परेका छन्। के छ त्यसको वास्तविकता अनि को हुन् नेपालमा क्रिप्टो करेन्सी कारोबार गर्नेहरू? हेरौँ यो रिपोर्ट। क्रिप्टो करेन्सी कारोबारमा संलग्न 15 जना पक्राउ। अझै पनि लुकीछिपी कारोबार भएको आशंका। प्रहरीको कडा चेतावनी, राष्ट्र बैंकको निगरानी। नेपालमा क्रिप्टो करेन्सीको कारोबारलाई सरकारले गैर कानुनी मानेको छ। पछिल्ला दिनहरूमा क्रिप्टो कारोबारमा समेत कडाई गरिएको छ। क्रिप्टो करेन्सी कारोबारमा संलग्न आरोपमा प्रहरीले हालसम्म 15 जनालाई पक्राउ गरेको छ। को पक्राउ परे क्रिप्टो करेन्सी कारोबार आरोपमा? घटना 1। सिन्धुपाल्चोक घर भई भक्तपुर बस्दै आएका 30 वर्षीय चन्द्रमणि अधिकारी जापानमा बस्ने कमल प्याकुरेलसँग मोबाइलबाट बिनान्स आइडी प्रयोग गरेर क्रिप्टो करेन्सी खरिद गर्ने र नेपालमा बिक्री गर्दै आएको आरोपमा 2078 माघ 17 गते पक्राउ परे। उनीमाथि थप अनुसन्धान भइरहेको छ। घटना 2। केही अघि प्याक्स फुल नामक मोबाइल एप डाउनलोड गरी क्रिप्टो करेन्सीको कारोबार गरेको आरोपमा सुनसरीका 25 वर्षीय विशाल श्रेष्ठ, पर्वतका 21 वर्षीय राजन भट्टराई र थापाथलीका वर्ष 27 का दिपेन्द्र श्रेष्ठ पक्राउ परे। 3 जना उहाँहरूलाई यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत क्रिप्टो करेन्सी खेलाएको अथवा खरिद बिक्री गरेको अनुसन्धान समाप्त भए पश्चात उहाँहरूलाई चाहिँ सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन प्रहरीले बुझाएको छ। यो चाहिँ के गर्नुहुँदो रहेछ उहाँहरूले भन्दा प्ले स्टोरमा गएर प्याक्स फुल एप्स डाउनलोड गरेर इन्स्टल गर्ने र त्यो अनुसार खेलाउने गर्नुभएको रहेछ। यो खेलाउने गरिसकेपछि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेर बुझाएको अवस्था छ एउटा। र अर्कोको हकमा मुद्दा दर्ता मिति 2078 10 महिना 17 गते भनेर भनेको छ। यो भर्खरैको हो। यस्तो छ केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको घटनाको विवरण। घटना 1। ठगी मुद्दामा समेत संलग्न रसियन नागरिक इगोर कुर्स काठमाडौँमा बसी क्रिप्टो करेन्सी कारोबारको कसुरमा 2077 चैत 18 गते पक्राउ परे। अहिले उनी थुनामा छन्। घटना 2। फेडिलिटी अटो स्टोरेज एन्ड लजिस्टिक नामक वेबसाइट खोली विभिन्न कम्पनीका कारहरू बिक्रीमा छ भन्दै अमेरिकाबाट नेपाल ल्याएर 14 दिनमा डेलिभरी गरिदिने आश्वासनमा गाडीको अग्रिम भुक्तानी ब्याङ्कमा जम्मा गर्न लगाई ठगी गर्ने र सोही रकमबाट क्रिप्टो करेन्सी कारोबारमा संलग्न सिन्धुपाल्चोक घर भई काठमाडौँ मकलबारी बस्दै आएका 44 वर्षीय दिलीप बज्रसिंह लामा 2075 जेठ 10 गते पक्राउ परे। उनी धरोटीको 5 लाख रकम तिर्न नसकी अहिले थुनामा छन्। घटना 3। काठमाडौँका विभिन्न स्थानबाट बिटकोइन कारोबार गरेको आरोपमा 2074 कार्तिक 7 गते 26 वर्षीय पुरुषोत्तम तुलाधर, 32 वर्षीय राम ढकाल पक्राउ परे। राम ढकाल 25 लाख धरोटी राख्न नसकी थुना परे भने पुरुषोत्तम तुलाधर 25 लाख धरोटी राखेर 2074 मङ्सिर 3 गते छुटे। घटना 4। 2074 असोज 18 गते सिन्धुली घर भई काठमाडौँ बस्दै आएका ज्ञान प्रसाद पौडेललाई सिआइबीले खानतलासी गर्दा जियोनी A1 लाइट मोबाइल, बिटकोइन कारोबारको पासवर्ड लेखिएको कागज समेत बरामद गर्यो। उनले काठमाडौँ भाटबटेनी बस्ने प्रशान्त प्रताप शाह समेतलाई नगदै तिरी अनलाइन मार्फत बिटकोइन खरिद गरेको र काठमाडौँ आलोक नगरका माधव खनालसँग क्रिप्टो करेन्सी सम्बन्धित सेलिङ बाइङ र ब्रोकर काम गर्ने गरेको खुलेको थियो। सिआइबीले प्रशान्तको भाडाको कोठाबाट 26 स्थान बिटकोइन माइनर समेतका उपकरणहरू बरामद गरेको थियो। घटनाको मुख्य मानिने प्रशान्तले महिनामै 2 लाखसम्म बिजुलीको बिल तिर्ने गर्थे। उनीसँग नुवाकोटकी 24 वर्षीय बिन्दा ढकाल, सिन्धुपाल्चोकका 44 वर्षीय मिङमार तामाङ,
काठमाडौँका दमन बस्नेत र रूपन्देहीका मनिष कुमार गिरी समेत पक्राउ परे। पछि 2074 कार्तिक 16 गते काठमाडौँ जिल्ला अदालतको आदेशले प्रशान्त शाह 12 लाख धरौटीमा छुटे। प्रशान्तसँगै मिङमार तामाङ 10,50,000, दमन बस्नेत 3 लाख, बिन्दा ढकाल 1,50,000, माधव खनाल 52,550, मनिष कुमार गिरी 2 लाख र ज्ञान प्रसाद पौडेल धरौटीमा छुटे। यसरी क्रिप्टो करेन्सी विरुद्ध अनुसन्धानमा सिआइबीले हालसम्म 4 अलग अलग घटनामा 11 जनालाई पक्राउ गरेको छ। अहिलेसम्म केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो करेन्सी सम्बन्धी 4 वटा मुद्दाहरू अनुसन्धान गरेको छ। त्यसमा चाहिँ विभिन्न समयमा पहिलो केस चाहिँ 2074 सालमा हामीले चाहिँ जानकारीमा आएर अनुसन्धान गरेको थियौँ र त्यसपछि फेरि अर्को केस 74 मा, त्यसपछि 75 मा र 77 मा गरी 4 वटा केस हामीले अनुसन्धान गरेको छौँ। त्यसमा 11 जना मान्छेलाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारबाही गरिएको छ। क्रिप्टो करेन्सी मार्फत नेपाली पैसा अवैध रूपमा विदेशिन थालेको र ठगिने प्रविधि बढ्न थालेपछि सरकार लगायत राष्ट्र बैंक र नेपाल प्रहरीले नियन्त्रणका लागि प्रयास थालेको छ। नेपाल प्रहरीले क्रिप्टो कारोबारलाई आपराधिक गतिविधि भन्दै यसको कारोबार गर्नेहरू कानुन बमोजिम कारबाहीमा पर्ने र यसमा लगाएको लगानी स्वतः नष्ट भएर जाने बताएको छ। नेपालमा भइरहेको कानुन अनुसार कसैले पनि क्रिप्टो करेन्सीको माध्यमद्वारा कुनै पनि विनिमय नगर्नको लागि हामी जानकारी गराउँछौँ। मूलतः अहिले नेपालमा यदि कसैले क्रिप्टो करेन्सीको माध्यमद्वारा कारोबार गरेको रहेछ भनेदेखि यदि त्यो राष्ट्र ब्याङ्कसँग सम्बद्ध रहेछ भनेदेखि राष्ट्र ब्याङ्कले अनुसन्धान गर्ने र कारबाही गर्ने काम गर्छ र यदि त्यो राजस्व विभागसँग सम्बद्ध रहेछ भने राजस्व अनुसन्धान विभागबाट अनुसन्धान भएर कारबाही हुन्छ र यदि त्यो ब्याङ्किङ कसुरसँग सम्बद्ध भएर आयो भनेदेखि नेपाल प्रहरीले अनुसन्धान गरेर ब्याङ्किङ कसुर अनुसार ऐनअनुसार चाहिँ त्यसलाई कारबाही हुन्छ भने यदि त्यो साइबर रिलेटेड अथवा विद्युतीय अपराध अन्तर्गत जोडिएर आयो भने त्यो विद्युतीय अपराधसँग सम्बन्धित ऐनअनुसार साइबर क्राइममा चाहिँ मुद्दा चाहिँ दायर भएर त्यसबाट कारबाही हुन्छ। त्यसैले कसैले पनि क्रिप्टो करेन्सीको माध्यमद्वारा कारोबार गर्यो भनेदेखि त्यो कारोबार गर्ने, कारोबार गराउने र कारोबारमा यदि कसैले धन सम्पत्तिहरूको चाहिँ चाहिने विनिमय गर्ने माध्यम बनाएको रहेछ भने त्यो पनि भुस हुन्छ र त्यसलाई प्राप्त गर्न पनि प्रचलित कानुनले अनुमति दिँदैन, त्यो दण्डनीय हुन्छ। यता नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सी मुद्रा कारोबारले पछिल्ला दिनमा नेपाली लगानीकर्ता बीच भर्चुअल मुद्रा र नेटवर्क मार्केटिङको संलग्नता बढ्दै गएको बताएको छ। नेपालमा अवैध मानिने क्रिप्टो करेन्सीको प्रयोग र कारोबार बढ्न थालेपछि राष्ट्र बैंकले भर्चुअल मुद्रा विरुद्धको कारबाही थप कडा हुने बताएको छ। राज्य र केन्द्रीय बैंकबाट असर्थमन पाएको विकेन्द्रित क्रिप्टो करेन्सीलाई करेन्सी मान्न नसकिने राष्ट्र बैंकले बताएको छ। एउटा चाहिँ स्क्रिप्ट हो जसलाई चाहिँ माइनिङ भन्ने टेक्निकल टर्म युज गरेको पाइन्छ। यो माइनिङ गरेको करेन्सी जुन चाहिँ डिसेन्ट्रलाइज्ड करेन्सी हो र फेरि पनि मैले दोहोऱ्याएँ सेन्ट्रल ब्याङ्कहरूले यसलाई करेन्सी भनेर भनेको सुनिँदैन। राष्ट्र ब्याङ्कले यो क्रिप्टो करेन्सीलाई चाहिँ यो इलिगल हो, यसमा लगानी नगर, यसमा विभिन्न किसिमका नामहरू हुन सक्छन् जस्तो जोसियल, क्राउड वान, सोलम्याक्स ग्लोबल आदि आदि नामका चाहिँ क्रिप्टो स्क्रिप्टहरू आएको पाइन्छ। यस्ता स्क्रिप्टहरूमा लगानी गर्न भएन, यो गैर कानुनी हो र यसमा लगानी गर्न र यसमा लगानी गर्न उक्साउन समेत पाइँदैन, त्यो गैर कानुनी हो भनेर हामीले सर्वसाधारणको लागि सूचना समेत जारी गरिसकेको अवस्था छ। क्रिप्टो करेन्सी विद्युतीय माध्यमबाट कारोबार गर्न सकिने डिजिटल भर्चुअल मुद्रा हो। डिजिटल मुद्रा वैधानिक हुन राज्य वा राज्यको केन्द्रीय बैंकबाट केन्द्रित हुनुपर्छ, तर क्रिप्टो करेन्सी भने विकेन्द्रित मुद्रा भएकोले यसलाई नेपालमा अवैधानिक मानिएको छ। ब्लकचेन प्रविधिमा आधारित क्रिप्टो करेन्सी संसारभरका कम्प्युटरहरूमा रहेको डिजिटल रेकर्डका आधारमा सञ्चालन हुन्छ। सन् 2009 देखि चर्चामा आएको बिटकोइन पहिलो क्रिप्टो करेन्सी हो। खोज खबरका लागि क्यामेरामा पुना वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट। हो, नेपालमा गैर कानुनी घोषित क्रिप्टो करेन्सीको प्रयोग र कारोबार बढ्न थालेपछि नेपाल राष्ट्र बैंकले थप कडाई गरेको छ। प्रहरीले समेत क्रिप्टो कारोबारीलाई नियन्त्रणमा लिँदै आएको छ। गुप्त मुद्राको रूपमा इन्टरनेट मार्फत अनलाइन कारोबार हुने क्रिप्टो करेन्सी ब्लकचेन मार्फत कारोबार गर्न र संग्रह गर्न सकिन्छ, तर नेपालमा भने क्रिप्टो कारोबार गैर कानुनी घोषित गरिएको छ।
क्रिप्टोकरेन्सी मार्फत नेपाली पैसा अवैध रूपमा विदेशिन थालेको र ठगिने प्रवृत्ति बढ्न थालेको भन्दै सरकार लगायत राष्ट्र बैंक र नेपाल प्रहरी क्रिप्टो कारोबार नियन्त्रणमा कडा रूपमा प्रस्तुत हुँदै आएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बागमतीका अवैध संरचना सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै बेला स्वच्छ र सफा हुने बागमती अहिले कुरूप बनेको छ। बागमती सफा गर्ने भन्दै जोडतोडका साथ सुरु भएको बागमती सफाई अभियान पनि क्रमशः सेलाउँदै गएको छ। धार्मिक महत्त्व बोकेको बागमती नदी आसपासमा बढेको अव्यवस्थित बसोबासले त बागमतीलाई झनै कुरूप बनाउँदै लगेको छ। यता काठमाडौँको गुहेश्वरीदेखि थापाथली पुलसम्म बागमती नदीको किनारमा बनेका अवैध संरचना हटाउने प्रतिबद्धता समेत अझैसम्म पुरा हुन सकेको छैन। अहिले त झन् बागमती किनारमा अवैध संरचना बनाएर बस्नेहरूले व्यक्तिगत नाममा लाल पूर्जा माग्दै सर्न नमानेपछि अवैध संरचना हटाउने योजना समेत अलपत्र परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अझै हटेनन् बागमती किनारका अवैध संरचना। संरचना बनाएकाहरूको माग व्यक्तिगत लाल पूर्जा। सरकारवालाको चासो अभावमा व्यवस्थापनमा ढिलाइ। देशको राजधानी अनि पहिलो महानगर काठमाडौँको पुरानो नदी हो बागमती। यही नदीको नामबाट पहिले अञ्चल र अहिले प्रदेशको समेत नामाकरण गरिएको छ। पवित्र पाशुपत क्षेत्र हुँदै बग्ने बागमतीले धार्मिक महत्त्व समेत बोकेको छ। तर यही बागमती भने कहिले दुर्गन्ध र कहिले अवैध संरचनाका कारण कुरूप बन्दै गएको छ। काठमाडौँको गुहेश्वरीदेखि थापाथली पुलसम्म बागमती नदीको किनारमा बनेका अवैध संरचना अझैसम्म हटेका छैनन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले माघ 15 गते ती संरचना हटाउन 7 दिने सार्वजनिक सूचना जारी गरेको थियो। तर सरकारले लाल पूर्जा सहितको जग्गाको व्यवस्था गर्नुपर्ने र सो जग्गामा आफ्नो निजी घर निर्माण गरेर बस्ने व्यवस्था भए मात्रै स्थानान्तरण हुने अवैध संरचना बनाएर बस्नेहरूको माग छ। यता बागमती नदी किनारमा बनेका अवैध संरचना हटाउन पटक पटक सार्वजनिक सूचना जारी गर्दै आएको सरकारले न त अवैध संरचना हटाउन सकेको छ, न त संरचना बनाएर बस्नेहरूको माग नै सम्बोधन गर्न सकेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको समितिले माघ 15 गते काठमाडौँको गुहेश्वरीदेखि थापाथली पुलसम्म बनेका अवैध संरचना हटाउन 7 दिने सार्वजनिक सूचना जारी गर्यो। तर सूचनाको समय अवधि सकिँदा पनि बागमती किनारमा बनाइएका अवैध संरचना हटाइएको छैन। तर समितिले आफैले दिएको सूचना अनुसार तोकिएको मितिमा उक्त अनाधिकृत संरचना नहटाए पनि अहिलेसम्म नयाँ पहल केही थालेको छैन। तथापि समितिले अब आफैले संरचना हटाउन प्रक्रिया थाल्ने बताएको छ। तर बागमती किनारमा बस्दै आएकाहरू भने सो ठाउँबाट बस्ती हटाउन सरकारसँग शर्त राख्दै उचित व्यवस्थापन र मुआब्जा नदिएमा त्यहाँबाट स्थानान्तरण नहुने अडान राख्दै आएका छन्। मुआब्जा दिएदेखि छोड्ने त होइन, मैले त किनेर जाने जमिन किनेर जाने मैले टहरा बनाएर बसेको। अब छोड्नु पऱ्यो भने मुआब्जा दिनु पऱ्यो नि त, होइन त? त्यतिकै किने जग्गा त्यतिकै बाटोले दिँदा कुरा आएन। अनि कहाँ गरी बस्ने हामी? बस्ने ठाउँ दिनु पऱ्यो, होइन त? मेरो जाने जम्मा जग्गा जाने अब जाने दुवाना छ, त्यो दुवाना पनि गइदिएपछि म त कहाँ गरी बस्ने? मलाई बस्ने ठाउँ दिनुहोस्, छोडिदिन्छु, होइन त हजुर? मैले त नम्बरी किनेको जग्गा नि, यो त ऐलानी जग्गा होइन नि त, नम्बरी जग्गा किने हो नि त। नम्बरी जग्गा मैले चाहिँ छाप्रा हालेर बसेको। सक्नेले चाहिँ बिल्डिङै बनाएँ, म सकिनँ, मैले टहरा बनाएर बसेँ। सुकुम्बासी हटाएर त कहाँ जाने, कहाँ बस्ने, के खाने, होइन? धेरै समस्या छ। हुनेहरू त जानु होला, अब हामी जस्तो नहुने त कहाँ जानु, के गर्नु, होइन? समस्या त एकदमै धेरै छ नि। बल्ल बल्ल यहाँ बास पाएर बसिरहेको छौँ। अब फेरि यो बास पनि उठाएर त कि अब हामीलाई कतै बन्दोबस्त गरेर, होइन, यो बास उठाइदिनु भयो हुन्थ्यो।
अब हाम्रो त बासै नभएपछि त हामी त कहाँ जाने। त्यही पनि मेरो त दुई भाइ छोरा अपङ्ग छ, सम्पत्ति पनि छैन, खेतीपाती पनि छैन। यहाँ अब काम गरेर खानु पाउने मान्छे, यहाँ काम गर्नु पाउने मान्छे अब गाउँघरमा गएर पनि के गर्नु। बागमती किनारमा अनाधिकृत संरचना निर्माण गरेर बसेकाहरूले अहिले सरकारसँग भूमि सहितको सर्वाधिकार दिनुपर्ने र सो भूमिमा आफ्नो निजी घर निर्माण गरेर बस्न पाउनुपर्ने माग अघि सार्दै आएका छन्। तर सरकारले सुकुम्बासीका लागि ल्याएको सामूहिक घर निर्माणको अवधारणा भने उनीहरूलाई मान्य छैन। व्यक्तिगत स्वामित्वका लागि सरकारले जग्गा व्यवस्थापन गर्नुपर्ने र सो जग्गा लालपूर्जा सहितको हुनुपर्ने उनीहरूको माग छ। हाम्रा सबै बस्तीहरू अवैध होइनन्, किनभने हिजो कुनै न कुनै परिघटनामा सबै राजनीतिक पार्टीले नै ती हाम्रा बस्ती राखेका छन्। त्यसकारणले गर्दाखेरि हामी घरबार बिन भएर यहाँ बसोबास गरेका छौँ। रोजगारका हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले अथवा जीवनयापनका हिसाबले हाम्रा चाहिँ बस्तीवासीहरू यहाँ आएर बस्नु भएको छ। र यहाँ कतिपय पुस्ता बितेको छ, कतिपय तपाईँहरूले झट्ट हेर्दा कोही नयाँ देख्नु होला, तर पुस्ता बितेको पनि उदाहरण छ र पुस्ता बितेकाले नि पूर्जा नपाएको अथवा स्थायित्व नपाएको उदाहरण छ। त्यसकारणले गर्दाखेरि यो सार्वजनिक जग्गा भनेको चाहिँ के हो भन्दाखेरि सरकारले चाहिँ हिजो पार्टीहरूले जुन सरकार चलाउनु भएको छ उहाँहरूले घोषणापत्रमा के भन्नु थियो भन्दाखेरि अब बसोबास गरेका आधारमा हामी सबै सुकुम्बासीलाई लालपूर्जा दिन्छौँ भन्नुभएको थियो। त्यो भएकोले उहाँले उठाउने होइन, उहाँहरूले आफैले घोषणा पत्रमा लिएको कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। उहाँले चाहिँ बस्तीलाई चाहिँ व्यवस्थापन गरेर लालपूर्जा बोकेर मात्रै गाउँघरमा आउनुपर्छ। हामी त अझ त्यो भनिरहेका छौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार थापाथलीमा मात्रै 142 घरधुरी सुकुम्बासी बस्ती छन्। त्यहाँका सुकुम्बासीहरूको व्यवस्थापनका लागि भूमि आयोगबाट काम सुरु भएको समितिले जनाएको छ। अनाधिकृत रूपमा बनेका संरचनाहरू हटाउन सार्वजनिक सूचना जारी गऱ्यौँ 7 दिनको। त्यसपछि कतिपय आफै हटाउनु भयो, कति नहटेका संरचनाहरूले हामीले गएर त्यही हटाउने काम गऱ्यौँ। थापाथलीसम्म त्यस्ता प्रकृतिका संरचनाहरू जुन सम्झौता विपरीत छन्, जुन सम्झौतागत मठ मन्दिर देवालयहरू छ होइन, धार्मिक स्थलहरू पनि छ होइन। ती धार्मिक स्थलहरूभन्दा मन्दिरभन्दाखेरि पनि मूर्ति रहेको स्थान, स्तम्भ, पार्क ब्युटिफिकेसनको भन्दा पनि अनाधिकृत रूपमा बनेका संरचनाहरू हटाउनको लागि हामीले थापाथलीमा 145 घरधुरी हुँदो रहेछ। त्यहाँका समितिका सबै पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। उहाँहरूको व्यवस्थापनको लागि फेरि भूमि तथा भूमि सुकुम्बासी समस्या समाधान आयोग पनि बनेको छ। आयोगबाट पनि हामीसँग नियमित सम्पर्कमा छौँ व्यवस्थापनको लागि र आयोगसँग समन्वय गरेर त्यसलाई क्रमशः रूपमा हामी अगाडि बढ्छौँ। अहिले अनाधिकृत रूपमा बनेका टहराहरू, घर टहराहरू, नदीको र सडकको बिचमा रहेका संरचनाहरूको हकमा चाहिँ हामी अहिले जाँदैछौँ। यसरी बागमती किनारमा अवैध संरचना बनाएर बस्दै आएकाहरूले लालपूर्जा सहितको व्यक्तिगत स्वामित्वमा जग्गा माग गरिरहँदा यसतर्फ सरकारवाला निकायले उचित छलफल र पहल गर्न सकेको छैन। तथापि बागमती किनारका बस्तीहरूको व्यवस्थापनका लागि सरकारले भूमि आयोगसँग समन्वय गर्दै आएको बताएको छ। तर ऐतिहासिक महत्त्व बोकेको बागमती किनारमा भएका अवैध संरचना हटाउन ढिलाइ हुँदा यसले बागमतीलाई कुरूप र फोहोरका कारण थप दुर्गन्धित पार्दै आएको छ। खोज खबरका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महताराको रिपोर्ट। हो, काठमाडौँको गुहेश्वरीदेखि थापाथली पुलसम्म बागमती नदीको किनारमा बनेका अवैध संरचना अझैसम्म हटेका छैनन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले माघ 15 गते ती संरचना हटाउन 7 दिने सार्वजनिक सूचना जारी गरेको थियो। तर सूचनाको अवधि सकिँदा पनि संरचना भने हटेका छैनन्। सरकारले लालपूर्जा सहितको जग्गाको व्यवस्था गर्नुपर्ने र सो जग्गामा आफ्नो निजी घर निर्माण गरेर बस्ने व्यवस्था भएमा मात्रै आफूहरू स्थानान्तरण हुने बागमती किनारमा संरचना बनाउनेहरूको माग छ। तर न त अहिलेसम्म उनीहरूको मागको सम्बोधन भएको छ, न त अवैध संरचना नै हटेका छन्। यस्तोमा प्रतिबद्धता गर्नेहरूले समेत काम गर्न नसकेको प्रश्न भएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।